नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। पछिल्लो पटक न्यायालयमा देखिएका विकृतिहरू बाहिर छताछुल्ल हुन थालेका छन्। आम सर्वसाधारणको मुख्य विश्वासको थलो मानिएको न्यायालयभित्र देखिएका विकृतिले नागरिकहरूमा फेरि न्यायालयप्रतिको अविश्वास बढ्दै गएको छ। कतिपयले न्यायालयलाई अब अन्यायालय भन्नुपर्ने भनेर व्यङ्ग पनि गर्न थालेका छन्। अर्थात् कालो कोटभित्र काला धन्दाहरू हुने गतिविधिहरू सार्वजनिक भएसँगै नागरिकमा यस्ता किसिमका विचारहरू आउन थालेका हुन्। सँगसँगै मुलुककै सर्वोच्च निकाय, सर्वोच्च अदालत, जो न्यायालयको सर्वोच्च निकाय मानिन्छ, त्यही कायम मुकायमको भरमा अहिले न्यायालय चलिराखेको छ। सरकारले पनि न्यायालयलाई गम्भीरताका साथ नलिएको हो कि भन्ने प्रश्नहरू पनि सँगसँगै आएका छन्। र यी तमाम विकृतिहरू बाहिर आइरहँदाखेरि यसका आचार संहिता पनि छन्, नियम पनि छन्। सबभन्दा महत्त्वपूर्ण कुरा त व्यक्ति स्वयं अनुशासित र त्यसको संस्थाको गरिमालाई बुझ्ने हुनुपर्छ। तर यदि बुझ्ने भएन भने त्यहाँभित्र पनि आचार संहिता, कानुन, कारबाहीका कुरा आउलान्। यी तमाम विषयलाई नियमन गर्ने, कानुन व्यवसायहरूलाई एउटा मर्यादाभित्र राख्ने नेपाल बार एसोसिएसन पनि छ। नेपाल बार एसोसिएसनमा आबद्ध भएका वकिलहरू, अधिवक्ताहरूभित्र देखिएको यो किसिमको विकृतिलाई बार एसोसिएसनले कसरी हेरिरहेको छ त? आज हामी यी तमाम विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका उपाध्यक्ष हर्क रावल। रावल सर, नमस्कार, स्वागत छ कार्यक्रममा। धन्यवाद। अब हामी सधैँ चिच्याउँछौँ, भन्छौँ न्यायालयमा खराबी देखियो, न्यायालयमा चाहिँ बिचौलिया र न्यायाधीशहरूको साँठगाँठ हुने देखियो, अब सर्वसाधारणका लागि न्याय पाउन नसकिने अवस्था आयो भनेर त कतिपय अधिवक्ताज्यूहरूले सार्वजनिक मञ्चमै भन्नुभएको कुरा पनि हो कि साँच्चीकै अब न्यायालय आम मान्छेका लागि टाढाको विषय बनेको हो? धन्यवाद। अहिलेको एउटा बडा अत्यावश्यक र जल्दोबल्दो विषय पनि छ होइन। देशभरि नेपाली नागरिकहरूले सरकार आएको विषयमा तपाईँले मलाई दुई शब्द राख्ने अवसर दिनुभएकोमा सर्वप्रथम तपाईँलाई धन्यवाद छ। तपाईँले भने जस्तै के अरे न्यायालयका सम्बन्धमा प्रश्नहरू उठेका छन्, न्यायालयप्रति मान्छेका शङ्काहरू पनि उठेका छन्। हामी कानुन व्यवसाय र न्यायाधीशहरूले जसरी जनताका पक्षमा न्यायको डेलिभरी गर्नुपर्ने थियो त्यो गर्न नसकेको अवस्था देखिएको पनि छ। तर एउटा कुरो चाहिँ म के निवेदन गर्न चाहन्छु भने तपाईँले उजागर गरे जस्तै न्यायालय समाप्तै हुन थालेको, न्याय जनताको नजरबाट, जनताको पहुँचबाट असम्भवै भएको त्यस्तो स्थिति पनि होइन। एउटा कुरो म सबै नै निवेदन चाहिँ के गर्न चाहन्छु भने न्यायालयमा अहिले पनि लार्जर पार्ट अफ द जुडिसियरी, कानुन व्यवसायको पनि द लार्जर पार्ट अफ द लिगल प्रोफेसन अहिले पनि राम्रो छ, ठिक छ। संसारमा के भनिन्छ भने तपाईँको पद्धति जबसम्म त्यो पद्धतिको बहुमत, द लार्जेस्ट पार्ट अफ द्याट सिस्टमले राम्रोसँग काम गरिरहँदासम्म त्यो पद्धति रहन्छ। यदि लार्जर पार्टले, बहुमत पार्टले त्यो पद्धतिलाई काम गर्न सकेन भने पद्धति कोल्याप्स हुने स्थिति आउँछ। त्यस कारणले त्यो पद्धति कोल्याप्स हुने, जुडिसियल अथवा लिगल सिस्टम कोल्याप्स हुने त्यो स्थिति चाहिँ भएको होइन। थोरै मात्रामा न्यायालयभित्र पनि कमी कमजोरी देखेका छन्। हाम्रो कानुन व्यवसायको क्षेत्रमा पनि थोरै मात्रामा कमी कमजोरीहरू देखेका छन्। म यहाँनिर के निवेदन गरेँ भने जस्तो नेपालीमा एउटा उखान छ नि त होइन, एउटा पोखरीमा एउटा माछा सड्दाखेरि पनि पुरा पोखरी गनाउने स्थिति आउँछ भने जस्तै अहिले हालसालै हाम्रो देशमा पनि न्यायाधीश र कानुन व्यवसायका बीचमा वार्तालापका कुराहरू होइन, भ्रष्टाचारजन्य कसुरका कुराहरूको केही अडियो रेकर्डहरू बाहिर आएका छन् र न्यायालयमा न्याय प्राप्तिको कुरो ढिलो सुस्ती भएको भन्ने आम मान्छेले महसुस गरेको विषय पनि छ। त्यस कारणले न्यायालय त्यस्तो ठाउँ हो जसले हामी के भन्छौँ भने देशमा सुरक्षाको दृष्टिकोणले देशको सेना र जनताको हक अधिकारको दृष्टिकोणले देशको न्यायालय, यो दुईटा संस्था रहिरहँदा पनि अरू धेरै सिस्टम बिग्रेछ भने पनि देश बिग्रिँदैन, कोल्याप्स हुँदैन भनिन्छ होइन। त्यस कारणले जुडिसियललाई त हामी लास्ट रिसोर्ट, अन्तिम स्थान हो त्यो देश, त्यो त न्यायको पवित्र मन्दिर हो होइन। सबै संस्थाबाट अन्याय भए पनि न्यायालयबाट न्याय पाउँछु भन्नेको मान्छेको आस्था हुन्छ। त्यसले त्यस कारणले पद्धतिलाई बचाउँछ, देशलाई बचाउँछ, नागरिकहरूको देशप्रतिको आस्था रहन्छ र सिस्टम बच्छ। अब अहिले न्यायालयको सम्बन्धमा पनि त्यो जनआस्था समाप्तै हुने खालको अवस्था भइरहेको
गरेको चाहिँ होइन है, यति चाहिँ म निवेदन गर्न चाहन्छु। ठिक छ, प्रश्न उठेका छन्, कमजोरी छन्, त्यसलाई सुधार्नुपर्ने अवस्था चाहिँ छ। यस्ता प्रश्नहरू बरोबर उठिरहँदाखेरि यहाँहरूको बिचमा कानुन पनि होला, आचार संहिता पनि होला, त्यस्ता किसिमका मुद्दाहरूको फर्सुट भएको सुनिँदैन, ती कुराहरू बाहिर आउँछन् बाहिर र त्यतिकै सामसुम भएर जान्छन्। त्यस अर्थले पनि आम मानिसको चिन्ता त बढेको हो नि फेरि। हो, मैले फेरि यो कुरो चाहिँ मैले स्वीकार्नै पर्छ। के स्वीकार्नुपर्छ भने हामी यही क्षेत्रमा काम गरेका मान्छे छौँ होइन, अनि न्यायालय पनि कानुन व्यवसाय पनि यो समाजको अङ्ग हो, समाजको अङ्ग हो। अरूले कमी कमजोरी गर्यो भन्दैमा हामीले पनि कमी कमजोरी गर्छौँ भन्ने होइन, गर्न पाइँदैन, गर्नु हुँदैन। अझ न्यायालयले त अझ गर्न पाइँदैन, किनकि त्यो सबैभन्दा पवित्र संस्था हो, त्यसको अति धेरै मान सम्मान हुन्छ, त्यसलाई अति धेरै सुविधा सम्पन्नता पनि त्यसको हुन्छ, राज्यको सारा मेकानिजमले त्यसलाई त्यो स्थिति दिएको पनि हुन्छ। त्यस कारण त्यहाँ बस्ने मान्छेहरूले इफ एन्ड बट्स लगाएर मेरा हर्डल्सहरू छन् भनेर जनतालाई अधिकार दिने कुरामा, न्याय सम्पादन गर्ने कुरामा ढिला सुस्ती गर्ने, गर्दैनौँ भन्ने, नगर्ने छुट सुविधा पाइँदैन, गर्नै पर्छ, त्यो त हो, गर्नै पर्छ, त्यो त हो। तर सर्वोच्चको रेकर्ड हेर्ने हो भने तपाईँको अहिले झन्डै 33,000 भन्दा बढी मुद्दाहरू विचाराधीन फैसला हुन बाँकी मुद्दाहरू छन्। गत आर्थिक वर्षमा मात्रै 8% मुद्दाले फर्स्युट भएछन्। यो अवस्थामा कछुवाको गतिमा जसरी मुद्दा फर्स्युट भइराखेका छन्, यसले आम मान्छेले एउटा विवाद लिएर न्यायालयमा पुग्दाखेरि अब मेरो मुद्दाको फैसला चाहिँ अधिकतम यति वर्षभित्रमा, यति महिनाभित्रमा हुन्छ भन्ने अनुमानसम्म त गर्न सक्नुपर्ने हो नि। कानुन पनि छ, कानुन पनि छ। संसार एउटा कुरो चाहिँ के भने न्यायालयले चाहिँ सबै कुरा सुन्नुपर्छ, प्रमाणहरू सङ्कलन गर्नुपर्छ होइन। न्यायाधीशले आफूले देखेको कुरो बोल्न पाउँदैन, प्रमाणले देखाएको कुरो बोल्छ। त्यस कारणले प्रमाण सङ्कलन र दुईटै मुद्दामा त दुई थरी पार्टीहरू हुन्छ, दुईटै पक्षलाई उसको सफिसियन्सली उसको आफ्नो आर्गुमेन्ट राख्ने, आफ्नो प्रमाणहरू जुटाउने अवसर दिनै पर्छ। त्यो दिने कारणले संसारको हरेक जुडिसियल सिस्टममा लेन्दी त हुन्छ, हामी कहाँ पनि त्यसको ठिक छ। अब त्यसको लागि तर तपाईँले उठाएको प्रश्न कहाँनिर जाएको छ भने त्यो प्रक्रिया अनावश्यक लेन्दी हुनु भएन, न्यायमा ढिलाइ पनि हुनु भएन। फेरि हामी कानुनका विद्यार्थीले डिले अफ जस्टिस इज डिनाइ अफ जस्टिस भनेर पनि पढ्छौँ होइन। ढिलो गर्नु भनेको नकार्नु हो भन्ने पनि पर्छ। त्यस कारणले ढिलो गरिसकेपछि त्यसको औचित्य समाप्त पनि हुन जान्छ। हाम्रै देशमा केही उदाहरणहरू पनि छन्, केही मान्छेहरू मुद्दा लड्दा लड्दै न्याय पाउने आश गर्दा गर्दै मान्छे बितेर गइसक्छन् तर उसले न्याय पाउँदैन, त्यस्तो स्थिति पनि भएको छ। तर यो रेगुलर र मेजोरिटी पार्ट चाहिँ यस्तो छैन। तथापि यसो पनि हुनु हुँदैन, सकेसम्म 100% मान्छेले समयमै न्याय पाउनुपर्छ, तब पो पद्धति राम्रो हुन्छ, तब पो न्यायालय राम्रो हुन्छ, तब देश राम्रो हुन्छ। त्यसको लागि हामी सतत प्रयास रहिरहनुपर्छ होइन। अब जहाँसम्म तपाईँले अहिले मुद्दाको फर्स्युटको पनि कुरा गर्नुभएको छ, यो विषय हामीले नेपाल बार एसोसिएसनका पदाधिकारी हामी गएको पुस 3 के अरे यो वैशाख 3 गतेबाट नयाँ हाम्रो टिम आएको छ। यसपछि हामीले यो सिरियस कन्सर्नहरू राखेका छौँ र हामीले न्यायालयको नेतृत्वसँग पनि यो कुरा पटक पटक निवेदन गरेका छौँ, हामीले यो कुरा उठाएका छौँ, लिखित पनि भनेका छौँ, मौखिक पनि भनेका छौँ। र न्यायालयको नेतृत्व त्यो क्षेत्र पनि यसमा सिरियस देखिएको छ। हिजो मात्रै पनि हामी अस्ति मात्रै पनि हामी नेपाल बार एसोसिएसन र सर्वोच्च अदालतको बिचमा हामीले यस विषयमा कानुन व्यवसायहरूको सर्वोच्च अदालतका सरकार न्यायालय कसरी छिटो छरितो बनाउन सकिन्छ भन्ने कुरामा दिनभरि जस्तो छलफल भएको छ। केही हामीले पनि सुझावहरू राखेका छौँ, उहाँले पनि राखेका छन्। त्यस कारण तर त्यो बाहिर देखिएको छैन। यसलाई छिटो गर्नुपर्छ भन्ने कुरामा उहाँहरू पनि क्रियाशील हुनुहुन्छ, लागिरहनु भएको छ। कतिपय तर के हुन्छ भने केही प्रोसिडुरल हर्डल्सहरू छन् भने त्यो हर्डल्सहरूलाई कहाँ रोड म्यापमा कहाँ हर्डलहरू भएका छन्, पोलिसीका हर्डल कहाँ छन्, नियमका हर्डलहरू कहाँ छन्, इन्फ्रास्ट्रक्चर र इन्स्टिट्युसनल हर्डलहरू कहाँ छन्, ह्युमन रिसोर्सका हर्डलहरू कहाँ छन्, त्यसको आइडेन्टिफाई गरेर त्यसलाई समयमै परिपूर्ति गरेर अगाडि बढ्नुपर्छ। यो कुरो छ। अब जहाँसम्म तपाईँले त्यो सङ्ख्याको कुरो गर्नुभएको छ, हामीले पनि यो कुरो गरेको थियौँ र प्रधान न्यायाधीशले अहिले कायम मुकायम प्रधान न्यायाधीशले अस्ति भर्खरै भन्नुभएको थियो भन्दा 8% हाराहारीमा थियो तपाईँले भने जस्तै। अहिले हालसालै 15% हाराहारीमा त्यो पुगेको रहेछ। बिचमा त कोभिड पनि भयो, तर पनि त्यसले पनि भएन। यो त इक्वल रेसियोमा जानुपर्छ होइन। अदालतमा जति मुद्दा दर्ता हुन्छन् त्यही रेसियोमा फर्स्युट पनि हुँदै जानुपर्छ, अनि त्यो बेटर सिस्टम हुन्छ। त्यस कारणले अब त्यतातिर उहाँले पहल गर्नुपर्छ र गर्नै पर्छ भन्ने कुरामा हामी पनि त्यसको आवाज उठाइरहेका छौँ। अदालतलाई गर्नुपर्ने सहयोग पनि गर्छौँ। कहिले हुन्छ भने अदालतमा कुनै प्रकारको कहिले काहीँ तपाईँको ह्युमन रिसोर्सको कमी हुनसक्छ, न्यायाधीशहरूको कमी हुनसक्छ होइन, कुनै इन्फ्रास्ट्रक्चरल कमीहरू हुन्छ, स्रोत र साधनको कमीहरू हुनसक्छ, राज्यका अरू निकायले सरकारले त्यो उपलब्ध गराइदिएन भने जस्तो न्यायाधीश अहिले पनि न्यायाधीशको सर्वोच्च अदालतमा न्यायाधीशको सङ्ख्याको कमी छ। न्याय परिषद भन्ने एउटा संस्था छ, त्यसले तल्ला अदालतका न्यायाधीशहरू नियुक्ति गर्छ होइन, अनि सर्वोच्च अदालतका न्यायाधीशहरूको त्यसले सिफारिस गर्छ। त्यो संस्थालाई एक्टिभेट गर्नलाई पनि हामीले भनिरहेको छौँ। यो हामीसँग सबै सिस्टम पनि छ, हामीसँग निकायहरू पनि छन्, पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ, तर पनि आम मान्छेको बुझाइ जो ग्राउन्डमा छ उसको बुझाइ यो मुद्दा मामिला र अदालत जानु भनेको चाहिँ
बरु सिधी सम्पत्ति सकिन्छ, न्याय पाइँदैन। भरसक बरु अन्याय सहने, बरु मिल्ने अनि बरु अन्याय सहने, अदालत चाहिँ भरसक जानु नपरोस् भन्ने किसिमको जुन मनोविज्ञान छ नि, यसले कस्तो किसिमको समाज बन्दैछ। जस्तो यहाँले भन्नुभयो दुईटा पक्ष हुन्छन् अदालतमा, दुईटा पक्षको प्रमाण जुटाउनु पर्यो, त्यसले पनि लेन्दी भयो। दुईटा पक्ष भनेपछि एउटा पीडक होला, एउटा पीडित होला, पक्कै पनि होइन। त्यसमा अब पीडकसँग रिसोर्सेसहरू बढी हुन्छ, उसले चाहिँ वकिलहरू पनि त्यस्तै राख्छ, उसको चाहिँ बहस पनि लम्बिने, त्यसले गर्दाखेरि त्यो जुन उसको फैसलाको प्रक्रिया हुन्छ नि, त्यो प्रक्रिया चाहिँ लेन्दी भइदिएर आम मान्छेको चाहिँ पेशी नतोकेको अवस्था पनि छ। त्यसले गर्दाखेरि जसले बढी पैसा खर्च गर्न सक्यो, जसले बढी वकिल खरिद गर्न सक्यो, ती मानिसहरूको चाहिँ मुद्दामा पनि त्यही किसिमको परिणाम आउने। अनि पैसा खर्च गर्न नसक्ने मानिस सधैँ चाहिँ मैले सर्वोच्चको परिसरमा देख्छु कहिलेकाहीँ पैताला खुट्टामा जुत्ता नलगाएका मानिसहरू पनि वर्षौँदेखि त्यहाँ मुद्दा मामिला धाइरहेको देख्दाखेरि आँखाबाट आँसु आउँछ। हो त, त्यो स्थिति छ, हामीले पनि देखेका छौँ। हाम्रै कति पक्षहरू त्यस्ता छन् तपाईँको के भन्दाखेरि त्यसले जति सम्पत्तिको परिणामको लागि न्याय माग्न आएको छ, त्यो न्याय माग्ने क्रममा त्योभन्दा बढी सम्पत्ति खर्च भइसकेको अवस्था पनि छ। त्यो पनि हाम्रो देशको वास्तविकता छ होइन। त्यस कारणले अब यसलाई समग्र रूपमा होलिस्टिक अप्रोचमा हेर्नु पर्यो भनेर हामीले त्यो कुराहरू उठाएको छौँ। के भन्दाखेरि अब एउटा दुईवटा समस्या भइदिएको भयो, एउटा दुईवटा महिनाको एक दुई वर्षको समस्या भइदिएको भयो, त्यसलाई पोइन्ट आउट गरेर त्यसको सोल्युसन जान सक्छौँ। हामी त वर्षौँदेखि समस्यामा झिलेर बसेका छौँ। एकपछि अर्को समस्या थप्दै थप्दै गर्दाखेरि होइन, त्यो यो क्राइसिसको एउटा चरम अवस्थामा पुगेको कारणले नेपाल बार एसोसिएसनले आन्दोलन गरेको हेर्नुहोस् होइन। किनभने न्यायालयको नेतृत्वले गर्नुपर्ने कर्तव्य गर्दै गरेन, बरु नगर्नुपर्ने कामहरू गर्यो होइन। हिजो चोलेशमशेर राणाको विरुद्ध हामी नेपाल बार एसोसिएसनले 109 दिनको हामीले आन्दोलन गरेको होइन। त्योभन्दा पहिला पनि तपाईँलाई म सम्झाउन चाहन्छु के भन्दाखेरि न्यायालयको प्रमुखलाई, सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई देशको प्रधानमन्त्री बनायौँ हामीले। कसले? हामीले भन्दा नेपाली होइन, हामी कानुन व्यवसायले बनाएको थियौँ। हामीले त्यसको लागि पहिला यस्तो गर्नु हुँदैन भनेर राजनीतिक पार्टीका नेताहरूलाई, सरकारहरूलाई, संसदहरूलाई अन्वय विनय गर्यो। यो सिस्टम पद्धति बिग्रिन्छ है भनेर पनि जबरजस्ती नेपालको राजनीतिले न्यायालयमाथि हस्तक्षेप गर्यो। प्रधान न्यायाधीशलाई लगेर तपाईँको के भन्दाखेरि कार्यकारी प्रमुख बनाएर लग्यो। यो देशको सिस्टम चेक एन्ड ब्यालेन्स, सेपरेसन अफ पावरको पद्धतिलाई नै तपाईँले के भन्दाखेरि उहाँले ध्वस्त पार्ने दुष्प्रयास भयो। त्यहाँदेखि तपाईँको के भन्दाखेरि न्यायालयमा विकृति अझ बढेर गयो होइन। त्यसपछि तर त्यस्तो गर्ने राजनीतिक पार्टीका नेताहरूलाई हामी नेपाली जनताले पारितोषिक दियौँ, दण्ड दिन सकेन। त्यस कारण यो समाजको रिफ्लेक्सन पनि आउँछ क्या, बुझ्नुभयो नि त। प्रधान न्यायाधीशलाई लगेर प्रधानमन्त्री बनाइदिने गल्ती थियो नि, त्यो बेठी थियो नि भनेपछि त्यसपछि फेरि आयो के भन्दाखेरि अहिले जुन प्रधान न्यायाधीश निलम्बनमा हुनुहुन्छ, उहाँले गरेका कतिपय कुरा, उहाँका तपाईँको गर्नुपर्ने काम नगरेको, गर्नु नहुने काम गरेको, कार्यपालिकासँग तपाईँको गर्न नहुने साँठगाँठ गरेका मान्छेहरू कार्यपालिकामा राजनीतित्वमा पदहरूमा भागभण्डा गरेको होइन। संवैधानिक परिषदमा प्रधान न्यायाधीशले गलत मान्छेहरू राजनीतिक आधारमा नचिनुन् भनेर चेक गर्नलाई, प्युरिटी टेस्ट गर्नलाई प्रधान न्यायाधीश त्यहाँ राखेको नि। तर उहाँले नै सारा तपाईँहरूले मिडियाले भन्नुभयो देशले यो अवस्था देख्यो। अनि न्यायालयमा तपाईँको व्यतिथि हुन गयो, न्यायालयमा समयमा तपाईँको मुद्दा फर्चौट नहुने, सारा कुराहरू धेरै भइसकेपछि अनि कस्ता मुद्दाहरू भए त्यो हामीले खप्न नसकेपछि हामी कानुन व्यवसाय त जनताका प्रतिनिधि भएर अदालतमा न्याय माग्न जाने हो नि त। यो सारा कुरा भइसकेपछि हामी कानुन व्यवसायले यो अति हो भन्ने भइसकेपछि हामीले आन्दोलन सुरु गरेको हुन्छ। तर त्यो आन्दोलनले हामीले तत्कालीन प्रधान न्यायाधीशको बहिर्गमनको आन्दोलन गर्यौँ र साथसाथै समग्र न्यायपालिकामा भएको व्यतिथिको शुद्धिकरणको पनि प्रश्न गरेका थियौँ। अब उहाँ बहिर्गमन त हुनुभयो, बहिर्गमन भइसकेपछि निलम्बनमा हुनुहुन्छ। अहिले पनि सर्वोच्च अदालत कायम मुकायमको भरमा चलेको छ। यहाँले भर्खरै प्रधानमन्त्रीलाई पनि भेट्नुभयो, यो विषयमा पक्कै पनि कुरा राख्नुभयो होला कि एउटा मुलुकको सर्वोच्च निकाय, सर्वोच्च अदालत कायम मुकायमको भरमा यतिका महिना फागुनदेखि सम्भवतः फागुनदेखि चाहिँ उहाँ निलम्बनमा हुनुहुन्छ। 4-5 महिना बितिसक्यो। यतिको लामो समयसम्म चाहिँ सर्वोच्च अदालत नेतृत्वविहीन बन्नुको कारण चाहिँ सरकार, राजनीतिक दलहरू अझै पनि न्यायालयलाई चाहिँ उपेक्षित गरिराखेका छन् भनेर त बुझ्दा हुन्छ नि। बुझ्नुपर्छ, हो त्यो नै हो, त्यो भन्नै पर्छ। उपेक्षित गरिरहेको मात्रै होइन कि यो संसदभित्रका राजनीतिक पार्टीका नेतृत्वहरूले जनताको न्याय दिने निकायको, त्यो पनि सर्वोच्च अदालतको सर्वोच्च पदको समयमै फैसला गर्नुपर्ने कुरामा उदासीनता देखाएको कारणले, चासो नदेखाएको कारणले ती राजनीतिक पार्टी र सदनले देशप्रतिको दायित्व निर्वाह गरिरहेको छैन। यो हामीले भन्नै पर्छ। हाम्रो मुलुकमा जुन मर्म, न्यायालय प्रतिको मर्म, एउटा
धर्म हुन्छ नि एउटा अन्तर्राष्ट्रिय रूपमा त्यसको चाहिँ न्यायालय भनेको यो हो भन्ने त्यो किसिमको मर्मबाट हामी च्युत भइसकेका छौँ हो जस्तो देखियो। किनभने अब यत्रो दिनसम्मको तपाईँको के भन्दाखेरि यो अर्जेन्सी हो नि, यो त अर्जेन्सी हो नि, उहाँले मनन गर्नु पर्दैन, समयमा गर्नु पर्दैन। हामीले आन्दोलन गऱ्यौँ र तपाईँको महाभियोग लगाएर यो बहिर्गमनको बाटो खुलाइदिनुहोस्, संवैधानिक प्रक्रियाले निकास दिनुहोस् भन्यो। उहाँले त्यो प्रक्रिया सुरु गर्नुभयो, तर 3-4 महिना त्यसका लागि केले रोकेको होला तपाईँलाई लागेको कुरा चाहिँ? पोलिटिकल विलको कमी। होइन, त्यो विल किन कमी भइरहेको छ कि उहाँहरूको कमी कमजोरी राजनीतिक पार्टीको निजी स्वार्थ, व्यक्तिगत स्वार्थ, पद्धतिप्रतिको मोह नभएर व्यक्तिप्रतिको निजी स्वार्थप्रतिको मोहका कारणले यसो भइरहेको। एउटा राणाजीप्रति यति संसदमा रहेका यति धेरै दलहरू राणाजीप्रतिको मात्रै पनि होइन, संसदका दलका मुख्य नेताहरू र ती दलका नेताहरूले पद्धतिप्रतिको मोह छैन, त्यसका कारणले उहाँले होइन भने यस्तो विषयमा एउटा निर्णय गर्नु सबै राजनीतिक दलहरू एक ठाउँ हुनु पर्दैन, सदन त एकमतले एक ठाउँ हुनु पर्दैन, पर्ने हो नि। किन एकमतले हुँदैन भने त्यहाँभित्र उहाँहरूका निजी स्वार्थका कारणले, गुटका व्यक्तिका राजनीतिक पार्टीका आफ्ना स्वार्थका ल ठिक छ, सत्ता पक्षले त लु यसमा आँखा चिम्लिएर उसको स्वार्थ देखिएला, प्रतिपक्ष चाहिँ किन चुप छ त्यसो हो? त्यही त प्रश्न छ। अब हामीलाई बडा दुःख लागिरहेको छ किनभने अब नेपाल बार एसोसिएसनले हामीले यत्रो दिन आन्दोलन गरेर निवेदन गऱ्यौँ र त्यो म्याटर तपाईँको जनताका वैध प्रतिनिधिहरूको संस्थामा गएको छ। अब हामीले त्यस कारणले अस्ति एकचोटि प्रधानमन्त्री कहाँ गएर भन्यौँ होइन, देशको प्रमुख कार्यकारी उहाँ नै हो, त्यस कारणले उहाँसँग निवेदन गऱ्यौँ के भन्दाखेरि अब के नेपाल बार एसोसिएसनले राजनीतिक पार्टीका नेताका फेरि घर घरमा हामीले जानुपर्ने, उहाँको कार्यालयमा जानुपर्ने? अब गरेन भने त एक दिन त्यो पनि बाध्यता हुन्छ होइन, किनभने न्यायालयले पाउनुपर्ने नेतृत्व पाइरहेको छैन। न्यायालयमा जुन सुधार हुनुपर्ने थियो त्यो सुधारको एउटा काम सुरु भयो, अरू काम सुरु गरेकै छैन। त्यो सुरु नगरेपछि अब हामीले राजनीतिक पार्टीका मान्छेहरूलाई भनिरहनु राम्रो त होइन नि वास्तवमा। हामीले त फोरमबाट भन्नुपर्छ होइन, पद्धतिबाट भन्नुपर्छ। हामीले पद्धतिबाट भनेका छौँ, हाम्रा सम्मेलनबाट रेजुलेसन पास गरेर भनेका छौँ, तर पनि जनताका प्रतिनिधिले गर्नुपर्ने काम त्यहाँ गर्न दिँदाखेरि हाम्रो पनि चित्त दुखेको छ। अब अहिले हामी तपाईँको के भन्दाखेरि नरम भाषामा, सम्मानको भाषामा, अनुरोधको भाषामा उहाँहरूलाई अनुरोध गरिरहेका छौँ। अब यो अनुरोधको भाषा उहाँहरूले मान्नु भएन भने त्यसपछि हामीले अलिक सशक्त रूपले अगाडि बढ्नुपर्ने बाध्यता पनि हुनसक्छ। अब यो न्यायालय सुधारका लागि भनेर श्रीमान हरिकृष्ण कार्कीको संयोजकत्वमा एउटा समिति बनेको थियो। त्यो समितिले एउटा प्रतिवेदन पनि बुझाएको मलाई याद छ। त्यसले विभिन्न 11वटा बुदालाई बढी महत्त्वका साथ उजागर गरेको छ। त्यो बुदा 11वटा बुदा मध्येमा चाहिँ कानुन व्यवसायीहरू पनि यसका प्रमुख कारक देखिएका छन्। कानुन व्यवसायीहरूले जुन किसिमको एउटा मर्यादा र गरिमा आफ्नो पेसाप्रति राख्नु पर्थ्यो त्योभन्दा बाहिर गएर कानुन व्यवसायी चाहिँ एउटा बिचौलिया बन्ने अनि न्यायाधीशसँग सेटिङ गर्ने, इजलास कसकोमा तोकिदिने, कसकोमा कहिले पेशी तोकिदिने, यस्ता किसिमका विषयमा संलग्न हुँदाखेरि चाहिँ न्यायालय बढी भ्रष्ट भयो भन्ने किसिमले त्यहाँ प्रतिवेदनमा लेखिएको छ। तपाईँ एउटा कानुन व्यवसायी, अझ भनौँ भने कानुन व्यवसायीको एउटा छाता सङ्गठनको एउटा पदाधिकारी उपाध्यक्ष पनि हुनुहुन्छ होइन। यसले गर्दाखेरि त्यस्ता किसिमका कानुन व्यवसायीहरूको आचरण व्यवहारलाई बार एसोसिएसनले के गर्न सक्छ, के गर्दैछ? किनकि यहाँहरूको अहिलेको पदाधिकारी भनेको त यही आन्दोलनका बिचमै जन्मिएको पदाधिकारी हो नि। हजुर हजुर, धन्यवाद। सबभन्दा पहिला चाहिँ हामीले नेपाल बार एसोसिएसनले आन्दोलन गऱ्यौँ न्यायालयको शुद्धिकरणका लागि गऱ्यौँ। तर त्यो भनिरहँदा के भन्दाखेरि नेपालीमा उखान चाहिँ नि अर्कोतिर आउँला ठडाउँदा आफूतिर पनि आउँला ठडिन्छ भन्ने, यो हामीले बिर्सनु हुँदैन। हामी बिर्सेका पनि छैनौँ। हामी तब मात्रै त्यो ग्रेभिटी हामी राख्न सक्छौँ, त्यो वजन हामी राख्न सक्छौँ, अर्काले शुद्धिकरणको वजन, जब हामी आफै शुद्ध हुन सक्छौँ। त्यस कारणले हामीले आफूभित्र पनि शुद्धिकरणको बडा आवश्यकता महसुस गरेका छौँ। त्यस कारणले त्यसका लागि हामीले केही स्ट्यान्डर्डहरू पनि बनाएका छौँ, केही नर्म्सहरू पनि हामीले बनाएका छौँ। हाम्रा परम्पराहरूले पनि हामी त्यो पालन गर्नेछौँ होइन। अनि जस्तो तपाईँले एउटा हरिकृष्ण कार्की नेतृत्वको जुन प्रतिवेदनको कुरा गर्नुभयो, त्यहाँ करिब 29भन्दा बढी बिचौलियाहरू भन्ने शब्द छ। भने के भन्दा जसले न्यायलाई इन्फ्लुएन्स गर्छन्, त्यस्ता विभिन्न थरीका छन्। त्यो कोही न्यायाधीशहरू पनि छन्, भूतपूर्व कर्मचारी, भूतपूर्व न्यायाधीशहरू छन्, वकिलहरू पनि छन्, न्याय क्षेत्रका मान्छेहरू, सबै क्षेत्रका मान्छेहरू, बाहिरका मान्छे, नातागोता आदि गरेर 29भन्दा बढी थरीका मान्छेहरूको त्यहाँ सङ्ख्या छ। त्यसमध्ये एउटा कानुन व्यवसायी पनि हुने गर्छन् होइन, कानुन व्यवसायी पनि भनेका छन्। त्यस कारणले कुनै कुनै कानुन व्यवसायी त्यस्तो कुरामा लिप्त भएको अवस्था देखिएको पनि छ। हालसालै एउटा कुरोको बाहिर आएको, जुन टिप बाहिर आएको होइन। त्यस कारणले अब त्यसको पनि हामीले गर्नुपर्छ। त्यसको पनि हामीले के भन्दाखेरि त्यसका लागि नेपाल बार एसोसिएसनले देशभरिका आफ्ना इकाइमा रहेका हाम्रा सदस्यहरूले त्यस्तो खराब कर्ममा नलागुन् भन्ने कुराको लागि पहिला हामीले
प्रिभेन्टिभ मेजर्सहरूका कुरा गर्छौँ, त्यसपछिका पोस्ट करेक्सन मेजरहरूका दुईटै पाटोमा हामी गरेका छौँ। के गर्ने भन्ने सम्बन्धमा त्यस कारणले यो समस्या देखियो हेर्नुहोस्। भर्खरै हामीले अस्ति 4 र 5 गते, महिनाको 4 र 5 गते हामीले देशभरिका हाम्रो 90वटा युनिटका अध्यक्ष र सचिवलाई काठमाडौँ आउनुभयो र हामी 2 दिनको अन्तर्क्रिया छलफल गोष्ठी गऱ्यौँ र त्यो गोष्ठीबाट हामीले 17 बुँदे रिजोल्युसन बनाएका छौँ र त्यो नेपाल सरकारसँग, संसदसँग, सर्वोच्च अदालतसँग, बार एसोसिएसनसँग, राज्यसँग हामीले गर्नुपर्ने कर्म र हामीले माग्नुपर्ने कुराहरूका बारेमा हामीले सुधारका सारा रोडम्याप सहितका कुराहरू त्यसमा गरेका छौँ। त्यसमा हामीले एउटा चाहिँ के भन्दाखेरि न्यायालयमा चाहिँ व्यापक मात्रामा त्यो जनताको प्रश्न उठ्यो नि त, जनताका प्रश्नहरू उठेका छन्, शङ्काका घेराहरू उठेका छन्। हामी आज नागरिक सर्भिलेन्समा छौँ, क्वेसन छ हामीमाथि, न्यायालयमाथि पनि क्वेसन छ। हेर्नुहोस् समाजमा हामीले जाँदाखेरि आज न्यायाधीशहरूमाथि पनि मान्छेहरू राम्रो छैन, हामी कानुन व्यवसायमाथि पनि राम्रो छैन, हाम्रो मान जनआस्था खस्किएको छ। तर त्यो केले गर्दा भन्दाखेरि केही थोरै मात्रामा रहेका इभिल एलिमेन्ट्सहरूले हेर्नुहोस् है, मेजोरिटी इभिल छैन, फेरि न्यून सङ्ख्यामा इभिल एलिमेन्ट्सहरू छन्, तिनका गल्तीका खराबीका कारणले गर्दा हामीमाथि के भन्दाखेरि समग्र रूपले के भन्दाखेरि हामीमाथि लान्छना आउने अवस्था भएको छ। त्यस कारणले त्यसका लागि हामीले केही प्रिभेन्टिभ मेजर्सहरू पनि गर्नुपर्छ। त्यसका के भन्दाखेरि ओरिएन्टेसन कार्यको छ, हामी कडाइका साथ तपाईँको के भन्दाखेरि हाम्रो कोड अफ कन्डक्ट छ, त्यसलाई लागू गर्ने। अथवा यो पछिल्लो टेप प्रकरणलाई यहाँले कसरी नोटिस गर्नु भएको छ? कसरी नोटिस गर्नु भएको छ? एकदम इमिडिएटली जुन त्यो अघिल्लो राति तपाईँको के भन्दाखेरि नेपालको मिडियाले त्यो दियो, भोलिपल्ट बिहानै हामी तपाईँको के भन्दाखेरि नेपाल बार एसोसिएसनका पदाधिकारीहरू हामी एक ठाउँमा जम्मा भयौँ, हामीले उपलब्ध जतिलाई बैठक गऱ्यौँ। त्यो बैठक गरेपछि हामीले इमिडिएट मोबिलाइज गर्नुपर्छ, हामी इमिडिएट रूपले यसको रियाक्सनमा जानुपर्छ, किनभने यो बडा देशै तपाईँको के भन्दाखेरि सबैतिरबाट यसको रियाक्सन आयो नि त। अनि त्यसपछि हामीले बैठक बस्यौँ, तत्काल हामीले के भन्दाखेरि आवश्यक कारबाहीका लागि हामीले पहिलो त हामीले वक्तव्य निकाल्यौँ होइन। त्यो वक्तव्य निकालेपछि हामी न्यायालयको सम्बन्धमा यस्ता कुरा हेर्ने न्याय परिषद भन्ने एउटा संस्था छ, त्यो संस्थाको प्रमुख प्रधान न्यायाधीश हुनुहुन्छ, हामीले उहाँसँग पनि यसको कन्सर्न जाहेर गऱ्यौँ र इमिडिएटली यसमा प्रक्रिया थाल्नुपर्छ भनेर हामीले पनि निवेदन गऱ्यौँ। उहाँहरूले पनि त्यो अर्जेन्सी फिल गर्नुभयो होला। न्याय परिषद भन्ने संस्थाले 3 सदस्यीय कार्यदल समिति बनाएको छ, छानबिन समिति बनायो, त्यसले काम गर्दैछ। त्यसले 45 दिनको समय भनेको छ, त्यो 45 दिन चाहिँ अलिक बढी हुन्छ कि भन्ने हाम्रो कम्युनिटीमा पनि प्रश्न उठेको छ। तथापि छिटो त्यसले यस कुराको निर्देल गरोस्, सत्य तथ्य छानबिन गरोस् भन्ने हामी नेपाल बार एसोसिएसन त्यसमा निरन्तर खबरदारी गर्छौँ। हामी आफ्नो तर्फबाट गर्ने सहयोग पनि गर्छौँ, खबरदारी पनि गर्छौँ। त्यसको साथसाथै हामी कानुन व्यवसायलाई रेगुलेट गर्ने निगमनकारी हाम्रो बार काउन्सिल भन्ने संस्था छ, त्यो बार काउन्सिल संस्थामा पनि हामीले यसको कुराको जाहेर कन्सर्न गऱ्यौँ र बार काउन्सिलले पनि आफ्नो मिटिङ गरेर त्यहाँ एउटा अनुशासन समिति भन्ने हुन्छ, त्यो अनुशासन समितिमा यो कुरा गयो र अनुशासन समितिले जुन कानुन व्यवसायमाथि प्रश्न उठेको छ उहाँलाई 7 दिनको म्याद काटिसकेको छ र प्रक्रिया सुरु भएको छ। यो हामीले विदिन आवर्समा हामीले यसको रियाक्सन गरेका छौँ। नेपाल बार एसोसिएसनको मौजूदा कार्य समितिका हामी जति पनि मान्छेहरू छौँ, हामीले यस्तो कुरामा किनभने हामी यही समाजमा बाँच्नुपर्छ होइन। यो समाजले आज हामीमाथि राम्रो दृष्टिले हेरेको होइन। यो प्रकरणले त के देखियो भने अब सर्वसाधारणका करोडौँ रुपैयाँ चाहिँ बेइमानी गरेर जो व्यक्ति एउटा चाहिँ जेलमा हुनुहुन्छ उहाँलाई छुटाउनलाई करोडौँ रुपैयाँको डिल हुनु भन्नुको मतलब त ती आम मान्छे जसले करोडौँ रुपैयाँ गुमाएका छन् उनीप्रतिको त अन्याय हो नि त। यो उनीप्रतिको मात्रै अन्याय भएन, यो त पद्धतिमा नै होल हामी जति 2 करोड 3 करोड सबै मान्छे माथिको अन्याय हो। जब पद्धति नै यति करप्ट हुन्छ यदि भने कुनै मान्छेले अनि यस्तो किसिमको संवाद न्यायाधीशसँग एकजना कानुन व्यवसायले कसरी गर्न सक्यो होला? त्यो 8 अब यस्तो वातावरण कसरी भयो होला त? त्यो त्यही त अघि मैले तपाईँलाई अघि भने नि एउटा दुईटा मात्रै कुरो बिग्रेको भए 1-2 समयको मात्रै भइदियो भए एउटा मात्र पिन पोइन्ट गरेर सुधार्न सजिलो हुन्थ्यो होइन। किनभने केही पहिल्यैदेखि यो तपाईँको के भन्दाखेरि क्राइसिस चुलिँदै आएको छ नि त। त्यस कारणले त हामीले धेरै आन्दोलन गर्नुभन्दा मुभमेन्ट गर्नुभन्दा नेपाल बार एसोसिएसनले पहिला तमाम विज्ञप्ति निकाल्यौँ, तत्कालीन न्यायालयको नेतृत्वसँग अनुरोध गऱ्यौँ, अनुनय विनय गऱ्यौँ होइन। तर नमानेपछि हामी बाध्य भएर आन्दोलन गएको नि त। त्यतिखेर आन्दोलन गर्नु पर्यो, हामीले आन्दोलन गरिसकेपछि न्यायालयभित्रका न्यायाधीशहरूले पनि आन्दोलन गर्नु पर्यो। त्यो त एउटा क्रक्समा पुगेर भएको नि त। त्यसले लामो समयदेखि त्यहाँ समस्याको एउटा ठुलो चाङ बसेको छ क्या। अब त्यो चाङको पत्र गरेर एक गर्दै निकाल्नुपर्ने छ। त्यस बिचमा यो घटना पनि घट्यो। अब मैले एउटा व्यवहारिक प्रश्न गरेँ यहाँलाई, जस्तो कानुन व्यवसायीले पक्षका पनि मुद्दा लड्नुपर्छ, कहिलेकाहीँ सरसर्ती हेर्दाखेरि यो उसलाई अन्याय परेको छ भनेर आम मान्छेले बुझ्ने, यहाँहरूले पनि बुझ्नुहुन्छ नि। अब प्रमाणका आधारमा यसलाई बङ्ग्याउने, यसलाई कसरी व्याख्या गर्ने भन्ने आफ्नो ठाउँमा होला। अब एउटा कानुन व्यवसायीले कुनै एउटा विवाद लिइसके पछाडि त्यो उसको पक्षबाट असुल्ने रकम पारदर्शी भएन, अनि त्यो मुद्दा चाहिँ जसरी पनि जित्नै पर्छ भन्ने मनोविज्ञान, अनि त्यो मनोविज्ञानका कारण
त्यसका लागि गर्नुपर्ने अनेक कुकर्म यी यावत कारणले गर्दाखेरि पनि न्यायालयभित्र चाहिँ यस्ता किसिमका व्यतिथिहरू मौलाए भन्ने किसिमको कुराहरू हुन्छ। त्यस्तै हो? त्यस्तै चाहिँ होइन, त्यस्तो पनि छ, के मात्रामा त्यस्तो पनि छ। मैले अहिले तपाईँलाई भने नि हामी माथि प्रश्न छ, हामी माथि पनि प्रश्न छ। हामी त के भन्दाखेरि बार एसोसिएसन त्यस्तो संस्था हो जसले अदालतमा जनताको अधिकारको प्रतिरक्षाको लागि सङ्घर्ष गर्छ, साथसाथै अदालतको रक्षाको लागि पनि हामी नै बोल्ने मान्छे हौँ, हामी नै सत्ता गर्छौँ। किनभने राज्यका अरू निकायले सरकारले न्यायालयमाथि इन्करेजमेन्ट गर्न सक्छ, त्यसमा पनि न्यायालयले बचाउनको लागि पनि हामी नै बोल्छौँ अगाडि, होइन, स्रोत साधनको लागि पनि बोल्छौँ। र न्यायालयले फेरि जनताका हक अधिकारलाई कुण्ठित गर्ने न्यायालयका विरुद्धमा पनि हामी बोल्ने त्यस्तो संस्था हो। त्यस कारणले त्यसो भइरहेको हुनाले तपाईँले अघि भने जस्तै अब हामीभित्र पनि पद्धति दिनु पऱ्यो। अब जहाँसम्म हाम्रो फिसको कुरो छ नि, फिसको पारदर्शी भएन भने जसरी पनि मुद्दा लड्नुपर्छ जित्नुपर्छ भन्ने कुरो त्यो पनि होइन, त्यसो गर्नु हुँदैन। हामीले त्यो व्यापक मात्रामा हाम्रो साथीभाइले त्यो ओरिएन्टेसन गर्छौँ। कहीँ मात्रामा त्यस्तो हुन्छ होला, पद्धतिले मुद्दा जित्ने हो, प्रमाणले मुद्दा जित्ने हो, तर्कले मुद्दा जित्ने हो, कानुनको व्याख्या गर्ने हो, अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड भन्छौँ हामी, मान्य सिद्धान्तहरूको प्रयोग गरेर मुद्दा जित्ने होइन। त्यस कारणले त्यो जित्ने क्रममा के भन्दाखेरि तपाईँको आफ्नो प्रमाणलाई बढी बुझी ल्याउने कानुन व्यवसायको काम हो। तर जसरी पनि मुद्दा जित्ने भन्ने कुरो होइन, त्यसो गर्नु हुँदैन। कोही मान्छे गर्छन् होला, त्यो गरेको मान्छेको पत्ता लाग्दै साथ हामी हाम्रो सङ्गठनको तर्फबाट हाम्रै सदस्यहरूलाई पनि कागज कारबाहीको लागि हामी पछि हट्दैनौँ। हामीले गऱ्यो भने पनि हामी माथि पनि कारबाही गर्नुपर्छ, पछि हट्नु हुँदैन। त्यो हाम्रो प्रतिबद्धता छ, त्यो हामी गर्छौँ, गरिरहेका छौँ, फेरि पनि गर्छौँ। अब जहाँसम्म तपाईँ कानुन व्यवसायले पैसा कमाउने कुराको सम्बन्धमा चाहिँ यो संसारभरिको कुरो के छ भन्दाखेरि यो व्यवसाय पनि हो, सेवामूलक व्यवसाय हो, सेवामूलक व्यवसाय हो। दुईवटा कुरा हामीले यो कार्य समिति नयाँ आइसकेपछि दुईवटा कुरा हामीले गरिरहेका छौँ। अस्ति भर्खरै हामीले बैठक बसेर निर्णय गरेका छौँ। अब यसको हामी प्रारूप पनि बनाएर अगाडि जान्छौँ। दुईवटा कुरा के गर्छौँ भन्दा, एक, कानुन व्यवसायीले पैसा सकेको पैसा मान्छे दिन्छ भने फिस ल्याऊ, तर त्यो फिसलाई पारदर्शी बनाउने। पारदर्शी कसरी बनाउने? देशको ट्याक्स प्रणालीमा हामी जाने। हामी अहिले 10,000 को हाराहारीमा कानुन व्यवसायी करको दायरामा दर्ता भइरहेछौँ, भन्यो भने त करिब त्यही। हामी देशभरि 22,000 लाइसेन्स लिएका मान्छेहरू छन्। तब सबै मान्छे तपाईँको के भन्दाखेरि एक्टिभ हुँदैन। जो एक्टिभ पेसामा छन् त्यो एक्टिभ पेसा भएको 100% कानुन व्यवसायलाई हामी करको दायरामा हामी पनि ल्याउँछौँ। हामीले त्यो प्रक्रिया 10,000 को हाराहारीमा अहिले आएको छ। त्यस कारण तपाईँ कमाउनुहोस्, राज्यलाई कर पनि तिर्नुहोस्, एउटा बाटो त्यो दिने हो। अर्को कुरो के गर्ने हो भन्दाखेरि अब असहाय मान्छे पनि हुन्छन्, कानुन व्यवसायी महँगा हुन सक्छन्। जो मान्छे तपाईँको ब्रिलियन्ट कानुन व्यवसायी भनेर चिनेको छ, धेरै जान्ने भनेर चिनेको छ, त्यो मान्छेले असहायको मुद्दा नहेरिदिने स्थिति भयो भने के गर्ने भन्ने प्रश्न तपाईँको हुनसक्छ, समाजले पनि भन्छ। त्यसका फेरि दुईवटा बाटा छन्। एउटा चाहिँ के भन्दाखेरि मान्छेसँग पैसा नभएको कारणले, आर्थिक क्षमता नभएको कारणले अदालतमा पैरवी गर्नेबाट मान्छे वञ्चित हुँदैन। 90वटा हाम्रा देशभरिका इकाइ छन्, हरेक जिल्लामा हाम्रो इकाइहरू छन्। त्यो इकाइमा गरिब मान्छेहरूले निवेदन गर्यो भने बार एसोसिएसनका साथीहरूले मुद्दा हेरिदिनुहुन्छ, निःशुल्क हेरिदिनुहुन्छ। हुन्छ। अर्को कुरो त्यसका लागि कहाँ जानु पर्यो भनिदिनु? बार एसोसिएसनमा जानुपर्छ। हरेक जिल्लाका इकाइहरू छन्, त्यहाँ गएर मसँग पैसा छैन, म अन्यायमा परेँ, मसँग मुद्दा लड्ने पैसा छैन भनेर निवेदन दिनुभयो भने उहाँहरूले आफ्नो न्याय पाउनको लागि पैरवी गर्न सक्नुहुन्छ। पाउँछन्। अब त्यसको साथसाथै अर्को अहिले हामीले एउटा नयाँ सुरु गरेका छौँ, के भन्दाखेरि निःशुल्क कानुनी सहायता गर्ने। हरेक कानुन व्यवसायले निःशुल्क सहायता गर्ने। 1 वर्षमा मैले कति सक्छु, 2 मुद्दा गर्न सक्छु, 4 मुद्दा गर्न सक्छु, 5 मुद्दा गर्न सक्छु, 25 मुद्दा गर्छु। र हरेक कानुन व्यवसायले, चर्चित कानुन व्यवसायले, ठुला भनेका कानुन व्यवसायले पनि, चर्चा कम भएका नवआगन्तुक कानुन व्यवसायीहरूले पनि, सिनियर एडभोकेटहरूले पनि अब त्यो गर्ने। त्यो बाध्यकारी नियम हो कि स्वैच्छिक हो? त्यो अब हामी यसलाई बाध्यकारी बनाउँदैछौँ। बाध्यकारी कसैले बाध्यकारी जबरजस्ती गर्नै पर्छ भनेर गर्ने होइन कि हामी उहाँलाई अनुरोध गर्छौँ। अनुरोधको एउटा पद्धति बनाउँछौँ, एउटा रेकर्ड सिस्टम बनाउँछौँ। प्रो बोनो भन्ने अङ्ग्रेजीमा एउटा शब्द छ, स्वैच्छिक कानुनी सहायता गर्ने, गरिबहरूले असहायहरूलाई गर्ने। हरेक कानुन व्यवसाय हामी यस्तो वातावरणको सिर्जना गरौँ कि मैले त्यो गरे बापत, मैले कसैको काम निःशुल्क गरेँ भने, मैले सेवा गरेँ भने मलाई पनि आत्म सन्तुष्टि हुन्छ नि, समाजले ममाथि राम्रो दृष्टिले हेर्छ नि, होइन। अहिले कानुन व्यवसायमाथि पनि समाजको दृष्टिकोण बिग्रेको छ नि, मान्छेले हामीमाथि औँला उठाएका छन् नि, हामीले। त्यस कारणले हामी त्यस्ता मात्रै होइनौँ है, हामी खराब मात्रै होइनौँ, हामी त सामाजिक अभियन्ता हौँ, समाज सुधार पनि हामी गर्छौँ, जनताको सेवा पनि गर्छौँ भनेर हामीले देखाउनु पर्ने पनि छ नि। त्यस कारणले हाम्रा सबै सिनियर एडभोकेटहरूले पनि त्यसमा सहमति जनाउनु भएको छ। हाम्रो नेपाल बार एसोसिएसन कार्य समितिको सल्लाहकारहरू, सिनियर भूतपूर्व अध्यक्ष लगायतका सिनियरहरू छ, उहाँले तपाईँ यो प्रक्रिया बनाउनुहोस्, हामी गर्छौँ भन्नुभएको छ। यो बडा खुसीका साथ हामी केही समयभित्र सबै कानुन व्यवसायीले वर्षमा कति सकिन्छ निःशुल्क कानुनी सहायता गर्ने त्यो पनि हामी वातावरण बनाउँदैछौँ। त्यो हुन्छ, त्यसले गरे। अब अन्तिममा छौँ हामी। जस्तो यहाँहरू पनि निर्वाचन मार्फत आउनुहुन्छ, सर्वोच्चका न्यायाधीशहरू पनि विभिन्न राजनीतिक दलका सिफारिसका आधारमा नियुक्त हुनुहुन्छ। समग्रमा जस्तो यहाँले भन्नुभयो पोलिटिकल पार्टीको चाहिँ
ठाडो हस्तक्षेप जति बेलामा चाहिँ प्रधान न्यायाधीशलाई मुलुकको कार्यकारी बनायो त्यहाँदेखि चाहिँ न्यायालय बिग्रियो भन्ने सङ्केत जुन गर्नुभयो त्यसमा पोलिटिकल पार्टीको चाहिँ आबद्धता बिना अथवा उनीहरूको सहयोग सद्भाव बिना त न यहाँहरूको सङ्गठन चलेको छ न न्यायालय चलेको छ कसरी हामीले यो पोलिटिकल पार्टीलाई बाहिर राखेर यसको परिकल्पना गर्ने छोटोमा यो बडा एकदम अप्ठ्यारो प्रश्न तपाईँले राख्नु भएको छैन यस्तो किनभने अब बाहिरबाट हेर्दाखेरि ठ्याक्कै त्यस्तै हो कि भन्ने जस्तो देखिन्छ तर सम्पूर्ण रूपले त्यस्तो मात्रै पनि होइन यसलाई कसरी चाहिँ बुझ्दिनु भने राजनीतिक छ राजनीतिको प्रभाव भएको छ न्यायालयमा पनि सबै न्यायाधीशहरू राजनीतिकै के अरे नियुक्त हुन्छन् त्यसो पनि होइन तर न्यायालयभित्र पनि राजनीतिक हस्तक्षेप भएको छ राजनीतिका आस्थाका आधारमा राजनीतिक नेतृत्वको तपाईँको के भन्दाखेरि समर्थनका आधारमा त्यो न्याय परिषद भन्ने संस्था छ जसले न्यायाधीशहरूको नियुक्तिको सिफारिस गर्छ त्यहाँ पोलिटिकल इन्फ्लुएन्स भएका कारणले न्यायाधीशहरूको नियुक्ति भएको भनेर सारा देशभरि पत्र पत्रिकाले देखिएको छ त्यस कारण त्यो होइन भनेर हिजो कुनै पार्टीका क्याडरहरू अहिले न्यायाधीश श्रीमान हुनु भएको छ देखिराखेको छ नि त्यो भएको छ तर सम्पूर्ण रूपले त्यस्तो मात्रै पनि होइन त्यो पनि कति पनि हुनु हुँदैन त्यसलाई जिरोमा झार्नुपर्छ त्यसको लागि हामीले सतत प्रयास गर्नुपर्छ त्यसैले नेपाल बार एसोसिएसनमा पनि हामी राजनीतिक पार्टीप्रति आस्था राख्न सक्छौँ विचार हुनसक्छ तर एक्टिभ राजनीतिकको आधारमा आउनुपर्छ भन्ने कुराले यसलाई पनि हामी मिनिमाइज गर्दैछौँ त्यस कारणले हिजो धेरै राजनीति भएको थियो अब हामी त्यो गर्दैनौँ भनेर हामीले चाहिँ वचनबद्धता कम्ती यो कार्यसमिति हामीले गरेका छौँ यहाँ आबद्ध भएको दलले यहाँलाई निर्देशन दियो भने त्यो निर्देशन गलत रहेछ अथवा सही रहेछ निर्देशन मान्न बाध्य हुनुहुँदैन गर्नु हुँदैन मेरो पेसाको विरुद्धमा स्वतन्त्र न्यायपालिकाको विरुद्धमा नागरिक हक अधिकारका रक्षाका विरुद्धमा जुनसुकै राजनीतिक पार्टीले जुनसुकै नेताले गरेछ भने त्यसलाई हामीले मान्नु हुँदैन हामी गर्दैनौँ पनि मर्म त यही हो हामी गर्छौँ पनि हामी गर्छौँ कमसेकम मेरो कार्यसमितिले पनि त्यो कुरो भनेको छु म व्यक्तिगत रूपले पनि तपाईँहरूसँग यति यसरी गर्न चाहन्छु के भन्दाखेरि राजनीतिको आधारमा पार्टीको एफिलिएसनका आधारमा हामी आफ्नो मूल्य मान्यता भन्दा बाहिर जाँदैनौँ हाम्रो मूल पार्टी भनेको पनि नेपाल बार एसोसिएसन हो राजनीति भनेको पनि नेपाल बार एसोसिएसन यो परिणाम हामी पर्खन्छौँ हस् समय र संवादका लागि यहाँसम्म आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद हजुर सरकार संवादमा आज हामीले न्यायालय क्षेत्रभित्र देखिएका विभिन्न विकृतिमाथि के गर्न सकिन्छ समाधानका उपाय के हुन सक्छन् बार एसोसिएसनले यसका लागि के गर्दैछ यी र यस्तै विषयमा छलफल गऱ्यौँ यसका लागि आज मसँग हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका उपाध्यक्ष हर्क रावल हवस् त आजको सरकार संवाद यति नै म श्रीकृष्ण नेउपाने बिदा हुन्छु नमस्कार